यो भन्दा अगाडि मैले यो भन्दा अगाडिको भिडियोमा मैले त्यही एक्सेसरीज देखाएको थिएँ, पावर नब ह्यान्डलहरू, त्यस्तो स्पिनरहरू है। यो सेकेन्ड प्याकेज हो, यो भिडियोमा चाहिँ यो प्याकेज खोल्छु अनि इनरहरू खोल्छु। त्यसको आउने भिडियोमा चाहिँ बल्ल अरू अरू प्याकेजहरू खोल्दै जान्छु है। भिडियो एकदम लामो हुन्छ, मलाई पनि झ्याउलाइरहेको हुन्छ है। ल यो चाहिँ भयो तिनवटा, यसमा चाहिँ रड धेरै छैन किनभने योभन्दा अगाडिको लटमै धेरै रडहरू आएको थियो पनि अनि सकिन पनि लागिसक्यो, फेरि रड मगाउनु पर्छ। यो चाहिँ तपाईँको ब्ल्याक रिभर आएको छ है 7 फिटमा। यो टु सेक्सनमा यही रड आएको, अरू सब टेलिस्कोपिकमा आएको छ मैले भने। तर जुन रड धेरै राम्रो चल्दा छ त्यही रड कम आउँछ। धेरै रड मतलब धेरै पिस अर्डर गरेको छैन भनेर थोरै थोरै पिस हाल्दैछ के, त्यो होलसेलमा गाह्रै छ, 5-6 पिस दिएर काम छैन। अनि एउटा कुरो, त्यो नयाँ नयाँ चाहिँ जस्तै अब नयाँ नयाँ होलसेलहरूमा दिन एकदम गाह्रो छ सामानहरू। जस्तै फिसिङ लाइनहरूको माग्नुहुन्छ अनि थोरै थोरै आइटमहरू माग्नुहुन्छ भने दिन सकिन्छ। फिसिङ लाइनहरू पहिलेदेखि नै एकदम क्वान्टिटीमा मगाएको, त्यो मसँग आइटम अहिले पनि छ। अनि यो रिलहरू, यो जुन यो रडहरू भयो नि, त्यो चाहिँ तपाईँले पहिले मलाई भनिदिनु, अलिक धेरै चाहिन्छ भने 1-2 पिस चाहिन्छ भने त हुन्छ, म दिइरहेकै हुन्छु। क्वान्टिटीमा चाहिन्छ भने पहिले अर्डर गर्नु, त्यो अनुसार मैले मगाएर तपाईँलाई दिन सक्छु कि। यो भयो लुकानाको ब्ल्याक रिभर 7 फिटमा। यसको कास्टिङ यो कार्बन रड हो है, कार्बन टेक्नोलोजीको रड हो, के गाइड हुन्छ यसमा चाहिँ। अनि 7 फिट 2 सेक्सन यसको लोर क्यापेसिटी। अब एउटा कुरो चाहिँ यसले कति किलो धान्छ, यसमा कुनै पनि मेन्सन हुँदैन कि। तपाईँले जति बाहिरको त मलाई पनि थाहा भएन, तर नर्मली मैले चाहिँ बेचेअनुसार चाहिँ कुनै पनि मेन्सन हुँदैन कि यसको यति किलो धान्छ भनेर। डेड लिफ्ट चाहिँ कुनै कुनै मेन्सन गरेर आएको हुन्छ, 10 केजी 12 केजी डेड लिफ्ट भनेको चाहिँ तपाईँको अन द स्पोट जति किलो उठाउनुहुन्छ त्यसको डेड लिफ्ट भन्छ त्यसलाई चाहिँ। अब यिनीहरू नर्मल रडहरू कुनै मानिस यति किलो धान्छ है, योभन्दा बढी तपाईँले निकाल्नु भयो भने भाँचिन्छ भनेर चाहिँ मेन्सन गरेर आएको हुन्न, तपाईँको त्यो खेलाइमै भर पर्छ कि। यो नखेलाउने मान्छेले यो रडमा 2 किलो पनि निकाल्दैन, भाँचिन्छ। खेलाउने मान्छेले यसमा 7-8 किलो पनि निकाल्छ, हुन त यहीँ सौरीहरू निकालिरहेकै हुन्छन् यो रडमा 7-8 किलोको भन्दा बढी। 2 सेक्सन रड टेलिस्कोपिक रडमा पनि जस्तै यो खेलाउने मान्छेले, यो एकदम चाइनिज रड हो, यिनीहरू चाहिँ 1800-1900-2000 पाउने। अब यसमा 2-3 किलो निकाल्ने भनेकै ठुलो कुरा हो, तर यसबाट 7 किलो निकालेको थिएँ यहीँ आउने दाईहरूले चाहिँ। खेलाइराख्नुहुन्छ होइन, खेलाइराख्नेले चाहिँ निकाल्छ। अब 20-25 किलो माछा धान्ने रड भन्नुहुन्छ भने, अब त्यो हिसाबमा मलाई साल्ट आर्मर, कोमोडो अनि मास्टर ब्लास्टर यिनीहरू मलाई दिमागमा आउँछ, अनि त्यो अनुसार मैले त्यो रडहरू देखाउँछु। राम्रो छ रड, जति रफली चलाए पनि कास्टिङ क्यापेसिटी पनि तपाईँको 400 ग्रामको छ कि, त्यति धेरै हुन्छ। कहिलेकाहीँ यो भिडियो नि पुरै हेर्ने गर्नु है, डाइरेक्ट तपाईँले मेसेज गर्नुहुन्छ अनि यो रड देखाउनु, त्यो रड देखाउनु। मैले सबै रडहरू, इभन अहिले पनि मेसेज आइरहेको हुन्छ यो रड देखाउनु, यसको कम्बो बनाउनु भनेर। मैले अहिलेसम्म धेरै रडहरू देखाइसकेँ, धेरै कम्बो बनाइसकेँ कि, एकचोटि राम्ररी हेर्नु होला। त्यसमा पनि भेटाउनु भने मलाई मेसेज गर्नु, म भिडियो कलमै देखाइदिन्छु। यो 2 सेक्सन रड यही आएको छ 7 फिटमा, ये 3-4 पिस आएको छ है। कास्टिङ क्यापेसिटी 100, यसको चाहिँ 180 ग्रामसम्मको हुन्छ। लुकानामा चाहिँ यस्तो कभर पाउनुहुन्छ, अरूमा चाहिँ आउँदैन। हामीले सिला थियौँ, सिलाकै बेचिरहेको थियौँ, तर त्यो चाहिँ अहिले सकिएछ। यो लुकाना फोर्स यो रड एकदम बेचिरहेको थिएँ मैले, सुरुमा 10-10 पिस मगाएको थिएँ। यो चाहिँ क्वान्टिटी मैले एकदम बढाएको थिएँ, तर मलाई हालेको भनेको 5-6 पिस 5-6 पिस सबै साइजबाट हो। अनि एउटा अर्को रड पनि, लुकाना लिम्बर भन्ने रड पनि मैले यो लटमा मगाएको छु, त्यो पनि थोरै नै हालिदिनु भएको छ। अब इन्नामा पुरै बाढिसकेपछि बल्ल हाम्रो पाला आउँछ एकदम सिधै भन्दाखेरि। यो चाहिँ लुकानाको फोर्स भयो, यसमा साइज अलरेडी मसँग 12 फिटको अहिले पनि छ, 7-8-9-10 चाहिँ सकिएको थियो, 12 फिटको अहिले पनि छ। अब यसमा मलाई हालेको भनेको 7-8, 7 र 9 को त्यही 5-6 पिस होला। होलसेलमा यो गाह्रै छ, यो 5 पिस भनेको हुन त अब आइसकेपछि देखाऊँ भनेर हो, यस्तो रड पनि छ भनेर। ल यो लुकानाको फोर्स भयो, यसको नेगेटिभ भनेको क्लोजिङ लेन्थ मात्र है। यसको 28 इन्चको क्लोजिङ लेन्थ छ, मैले यो टिकटकमा नि सर्ट भिडियो हालिरहेकै छु है। यसको क्लोजिङ लेन्थ एकदम बढी छ है, 28 इन्चको छ है, नर्मल रडहरू भन्दा यसको चाहिँ बढी नै छ है। यति 18-19 इन्चको हो यो, यसको नेगेटिभ भनेकै त्यही हो। ब्यागमा हाल्नु भयो भने यति अट्ला, ठुलो ब्याग छ नि यति अट्ला, पुरै चाहिँ जाँदैन है। रड चाहिँ एकदम राम्रो छ, अब टेलिस्कोपिकमा रड बेच्ने भनेको लगभग यिनीहरू नै हो। पावर टिपसँग दिएको हुन्छ यो पावर टिप, अनि प्लस यसको गाइड पनि, गाइड पनि एकदम राम्रो। यो सब मेटल, यो नि मेटल, तलपट्टि मेटल दिएछ, यो रेड कलरमा, अरू पनि कलर छ यसमा।
लुकान अफ फोर्स यसमा तपाईले 7 8 9 10 12 फिटको चाहिँ लिएर आथे अहिले 7 9 र 12 हुन सक्छ होला है अरु चाहिँ छैन अब यो जसले चाहिन्छ लिन सक्नुहुन्छ है यो धेरै चाहिँ छैन अर्को लुकाना लिम्बर पनि त्यही साइजको यो र त्यो कुनै नि खासै फरक छैन नाम चाहिँ फरक छ काम चाहिँ एउटै हो लगभग डिजाइन क्लोजिङ लेन्थ सबै सेम छ कलर मात्र फरक लुकाना फोर्स भयो कलर पनि एकदम राम्रो अरु कुन-कुन छ लुकाना लिम्बर पनि अर्डर गरे थे ल यो यो चाहिँ लुकाना लिम्बर एकदम मिठो कलरमा ग्रिपिंग को लागि यो पनि खोली हालमै दुईटै कम्पेयर गर्दिम कस्तो रड हुन्छ भनेर क्लोजिंग लेन्थ चाहिँ यो पनि 7 फिट को हो यो पनि नाइ यो त 9 फिट को रहेछ त्यही भएर क्लोजिङ लेन्थ मैले भनिहालेँ 7 फिटको नि लगभग त्यही होला यो दुईटै मेटलमै आएको हुन्छ मेटल रिसिड हो यो चाहिँ यो पनि गाइड हर्नी लगभग लगभग राम्रै छ तलपट्टिको भाग यो चाहिँ तपाईको मेटलको देछ यो चाहिँ तपाईको फर्ममा छ है फर्ममा छ यो रेड कलरमा भयो यो लुकाना लिम्बर यो लुकाना फोर्स म देखाइदिन्छु यो लुकाना लिम्बर भयो यो लुकानाको चाहिँ फोर्स भयो है 7 फिटमा यो चाहिँ 9 फिटमा छ यसको ठुलठुलो साइज देखाउँदै जान्छु म ल यो चाहिँ लुकाना लिम्बर 9 फिटमा छ है हेभी नै छ है हेभी छ यो मेटल दे छ गाइडहरु पनि एकदम राम्रोमा पल्किने पावर टिपे छ यो माथिको पावर टिपे हुन्छ है लगभग किनभने अलि प्रेसर पर्ने भनेको यो फर्स्ट टिपमा हो त्यसपछि रड चाहिँ एकदम राम्रो छ है यो चाहिँ लुकाना लिम्बर लुर क्यापेसिटी भनेको 20 देखि 60 ग्राम सम्मको है 20 देखि 60 ग्राम लाइन क्यापेसिटी भनेको 6 देखि 14 एलबी भनेको 7 केजी सम्मको चाहिँ लाइन युज गर्दा ठिक्क हुन्छ भने छ तर यो भन्दा हल्का चाहिँ लुकाना फोर्स चाहिँ हल्का राम्रो छ नत्र भए दुईटै चाहिँ सेम सेमै छ क्लोजिङ लेन्थ चाहिँ जस्तै यो पनि 9 फिटको रड हो यो पनि 9 फिटकै रड हो तर क्लोजिङ लेन्थ चाहिँ थोरै सानो रहेछ 2-3 इन्च नत्र भए सेमै छ ल यो देखाए अलि अरु सब त्यो लुक्स को रडहरु त्यही रडहरु हालदिनु भएको छ है सबै लुक्स को रड छ त्यही 5-6 पीस सबैबाट 5-4-5 पीस गरेर हालदिनु भएको छ अर्डर चाहिँ 25 पीस हरेक साइजबाट भने थिएँ तर हाल्नु भएको भनेको 4-5 पीस मात्र हो केही भएन अर्को लटमा फेरि मिल्यो भने चाहिँ हालदिनु हुन्छ होला यो भयो है यो भयो त्यसपछि एकदम स्टार्टिङ देखि नै हामीले सेल गरिराको है एकदम सुरु देखि पसल खोले देखि नै यो रड हामीसँगै छ हामीसँगै भन्नाले यही रडसँग स्टार्ट गरेको हो सुरु सुरुमा मैले भिडियो बनाइन कहिले पनि है टेलिस्कोपिक रड पनि भित्रै रहेछ केही भएन ल यो सुरुमा मैले भिडियो बनाउँथिन हाम्रो अफलाइनै थियो यो एकदम स्टार्टिङमा आजभन्दा लगभग 3 वर्ष भइसक्यो होला यो रड मैले स्टार्टिङमा 3500 अनि 3700 त्यतिमा यो सेल गरेर थिएँ कि किनभने हामीले नि मगाउँथ्यौँ 2-3 पिस गरेर हामीलाई नि खुद्रा रेटै लाग्थ्यो अनि महँगो नै पर्न जान्थ्यो अहिले चाहिँ यो प्राइस तपाईँको घटेर 2500 यो चाहिँ 7 फिटको चाहिँ 2500 अनि 8 फिटको चाहिँ 2600 600 रुपियाँ बढ्दै जान्छ यसको चाहिँ डेलिभरी चार्ज 300 रुपियाँ लाग्छ है किनभने यो लामो छ के 2 सेक्सन रड हुन्छ 3.5 फिट हुन्छ प्याकिङ गरेर 4 फिटसम्मको यो बन्न जान्छ त्यही भएर यसको डेलिभरी चार्ज चाहिँ 300 लाग्छ अलि यो चाहिँ
कम्बो सेटमा स्टार्टिङ तपाईँले यदि बिगिनर्स हुनुहुन्छ भने टु सेक्सन रडै चाहिन्छ भने, किनभने हरेक भिडियोहरूमा भन्ने गर्छु टु सेक्सन रड अलिक राम्रो हुन्छ टेलिस्कोपिक रडभन्दा। नर्मली तपाईँलाई सिग्नलै नै हो भने चाहिँ टेलिस्कोपिक रड लिनु, होइन क्यारी गर्न सक्छु बोक्न सक्छु भने टु पिस रड एकदम ढुक्क भएर लिनु, अनि स्टार्टिङै प्राइजमा लिनुहुन्छ नि यो क्रोकोडाइलको रडहरू लिँदा हुन्छ है। यो क्रोकोडाइलको रड हो, यसमा चाहिँ तपाईँको स्क्रु भएको अनि नभएको दुवै आउँछ है। जस्तै यो स्क्रु भएको कसै खेल्दै जाँदाखेरि बिस्तारै स्क्रु बिग्रिने नै हुन्छ, बिना स्क्रु पनि खोज्छन्, दुवै छ। तपाईँलाई जुन राम्रो लाग्छ त्यही अनुसार लिँदा हुन्छ। यो चाहिँ 7 फिटमा स्क्रु भएको भयो। अब यसमा तपाईँले स्टार्टिङमा योन्जाङको रिलहरू भयो, अलिक सस्तो खालको 2200-2400 खालको रिल हालेर यसको सेट 5000-सम्मको सेट पर्न जान्छ यो यसमा चाहिँ मेटल रिलमा चाहिँ। त्यसमा चाहिँ तपाईँले स्टार्टिङ होइन राम्रो राम्रो माछाहरू नै ल्यान्ड गराउन सक्नुहुन्छ कि टु सेक्सन रडमा चाहिँ। यो चाहिँ कलर भनेको ब्ल्याक कलरमा छ, त्यसै ब्लू छ अनि रेड छ। यो आउँदै आउँदै कति गाइडहरू भाँचेर आइरहेको हुन्छ त्यो पनि अब यसमै हुन्छ, त्यही भएर क्रोकोडाइलको रडहरू चाहिँ आइसकेछ। मसँग यो ब्याग छैन है, जस्तै अहिले मैले यो भनिहालेँ है, पछि फेरि ब्याग किन आएन भन्नुहुन्छ होला। ब्याग चाहिँ यो 8 फिटको लागि ब्याग छैन है मसँग। पहिला चाहिँ यसको ब्याग आए, यसमै यो रड कभरै ब्याग भन्न आयो, रड कभरसँगै यो रड आएको हुन्थ्यो, त्यसपछि प्लास्टिकमा आउनु लायो, अनि मैले चाहिँ आफ्नै तर्फबाट चाहिँ सिलाएको थिएँ, रड कभरहरू सिलाएको थिएँ, जुन तपाईँको प्राइस 125 रुपियाँ थियो, अनि यसमै मिलाएर मैले दिने गर्थेँ। छुट्टै लिँदाखेरि 125 रुपियाँ पनि थियो, तर त्यो सकिसकेछ, अहिले बनाउनु भ्या छैन। यो तपाईँले यसरी नै पाउनुहुन्छ है, यसरी नै पाउनुहुन्छ। तपाईँले चाहिँ अब कसरी मिल्छ मतलब टुकी टुकाटाकी कपडाहरू नि जोडेर यसको रड कभर तपाईँको बन्छ बनाउन सक्नुहुन्छ भने चाहिँ, नत्र यो प्लास्टिकमै मैले दिन्छु है, मसँग नै अहिले सकेछ त्यही भएर। अब मैले यो पनि भने छैन कि मैले पछि दिन्छु भनेर, यो यसरी नै दिने हो, यसरी नै तपाईँले यो लिनुपर्छ है, किनभने अब टाइम एकदम टाइम लाग्छ कि रड कभर अहिले सिलाउनै भएको छैन, त्यही भएर केही भएन। अब त्यो बिस्तारै वाट्सएपमै सबै कुरा भइरहेकै हुन्छ, केही भएन। ल यो कलर चाहिँ रेड कलर, ब्लू कलर अनि ब्ल्याक कलर, ब्ल्याक कलर चाहिँ अलिक बढी खोज्छन्। यो चाहिँ स्क्रु भएको भयो, अनि यो सेम हो है, यो सेम क्रोकोडाइलकै रड हो, यो चाहिँ बिना स्क्रु भनेको चाहिँ, यो बिना स्क्रु भनेको चाहिँ यो खप्प लाग्ने खालको हो कि। नर्मली तपाईँको जुन पनि अलिक ब्रान्डेड रडहरूमा बिना स्क्रु आएको हुन्छ, स्क्रु भएको यो क्रोकोडाइलकै रडमा पाउनुहुन्छ है, किनभने हेभी हुन्छ कास्टिङ गर्दाखेरि। 7-8 फिटमा चाहिँ फरक नपर्ला, त्योभन्दा माथि 8 भन्दा माथि चाहिँ फरक पर्छ कि, फाल्दाखेरि चाहिँ अलि यसमा प्रेसर पर्छ त्यही भएर। अनि यो चाहिँ भयो डाइबा स्पिडको रडहरू भयो, जुन सकि नर्मली यिनीहरू रडहरू नि बढी खोज्छन्। अनि यो चाहिँ डाइबा स्पिडको रड भयो 10 फिटमा, यसमा मसँग साइज भनेको 8, 9, 10, 8, 9, 10, यो तिनवटा साइजमा हुन्छ डाइबा स्पिडको। नर्मली 1800, 1900, 2000 हेरेरी पर्छ यो साइज चाहिँ। यो भयो डाइबा स्पिडको, यसमा चाहिँ यही थियो है, लुकाना लिम्बर थियो, लुकाना फोर्स थियो, अनि त्यसपछि ब्ल्याक रिभर 1-2 पिस थियो, अनि क्रोकोडाइलको रडहरू भयो, अनि यो टेलिस्कोपिक रडहरू भयो, यिनीहरू नै थियो। यो चाहिँ रड एकदम मन परेको हो, योभन्दा अगाडि भिडियो पनि बनाउनु पाइएन सक्यो, अहिले नि यो धेरै छैन, ज जसलाई चाहिन्छ अर्डर गर्न सक्नुहुन्छ है। यो रडहरू टेलिस्कोपिक रडमा क्लोजिङ लेन्थ भन्दा नि यो चाहिँ अलिक मैले बढी देखाउँछु, राम्रो छ रड त्यही भएर। ल केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, अनि सामान हेरेरै अर्डर गरिदियो भने भिडियो कल गर्नु होला, वाट्सएप नम्बर भनेको त्यही हो जुन हरेक भिडियोमा मैले तल डिस्क्रिप्सनमै हुन्छ कि मेरो वाट्सएप नम्बर। अनि थ्याङ्क यू टुके पुगाइदिनु भएकोमा।